भारतको मोतिहारी रक्सोलदेखि नेपालको अम्लेखगञ्जसम्म आइपुग्दा सवारी चालक र कर्मचारीकै मिलोमतोमा ट्याङ्करबाट पेट्रोलियम पदार्थ चुहावट हुने गरेको घटना बढ्न थालेपछि यसलाई नियन्त्रण गर्न नेपाल आयल निगम अम्लेखगञ्ज शाखाले वैशाख 1 गतेदेखि ट्याङ्कर लक प्रक्रिया लागू गर्ने भएको छ। लक प्रक्रिया लागू भएपछि भारतीय क्षेत्रमा लोड भएका पेट्रोलियम ट्याङ्करहरू नेपाल आयल निगम वा सम्बन्धित क्षेत्रमा पुगेपछि त्यहाँका कर्मचारीको सहयोगमा मात्रै खोल्न सकिनेछ। कर्मचारीको निगरानीमा लक बन्द हुने र खोलिने भएपछि चुहावट शून्य अवस्थामा ल्याउन सकिने नेपाल आयल निगम अम्लेखगञ्ज शाखाका क्षेत्रीय प्रमुख इन्जिनियर प्रदीप कुमार यादवले बताए। नेपाल 3 महिनाभित्रमा नेपाल अधिराज्यभरिमा सबै डिपोमा लकिङ सिस्टम लागू गर्ने भनेर योजना छ। त्यो योजना अनुरूप यहाँहरूले थाहा पाउनु भएकै होला, पूर्वाञ्चलमा विराटनगर र झापामा चाहिँ सुरु भइसकेका छ। त्यसपछि के छ भने हामीसँग अहिले 2 किसिमको गाडी छ। जुन नयाँ गाडीहरूको छ त्यसमा लकिङ सिस्टम छ, जुन 2 वर्ष 4 वर्ष 5 वर्ष पुरानो गाडी छ त्यसमा लकिङ सिस्टम छैन। त्यसले गर्दा अहिले हामीले के छ भने 1 गतेसम्मको तिनीहरूलाई टाइम दिएको छौँ कि त्यसले आफ्नो गाडीमा तपाईँको लकिङ सिस्टमको ग्यारेजमा गएर हामीले दिएको नक्सा हिसाबमा लकिङ सिस्टम बनाओस्। उनीहरू बनाइसकेपछि त्यसपछि केन्द्रीय कार्यालयको अनुरूप अनुसार के छ भने वैशाख महिनाबाट कुन मितिबाट हुन्छ त्यो मितिबाट तपाईँको रक्सोल र बरौनीमा एकैचोटि लकिङ सिस्टम चाहिँ स्टार्ट गर्ने भनेर एउटा केन्द्रीय कार्यालयको निर्देशन पनि छ। यादवका अनुसार सवारी धनीलाई वैशाख 1 भित्र आफ्ना सबै ट्याङ्करमा अनिवार्य लकिङ सिस्टम लागू गर्न जानकारी गराइसकेको छ। भारतमा लागू भइसकेको यो लक प्रक्रिया नेपालका नयाँ सवारी साधनमा रहेको छ, तर पुरानो सवारी साधनमा नरहेको अब अनिवार्य गर्न लागि हो। अहिले आयल निगम अम्लेखगञ्ज शाखा अन्तर्गत मात्रै दैनिक झन्डै 300 हाराहारीमा ट्याङ्करहरू सञ्चालनमा रहेका छन्, जसमध्ये हालसम्म झन्डै 100 ट्याङ्करमा मात्र लक प्रक्रिया सुचारू रहेको निगमले जनाएको छ। यदि तोकिएको समयभित्र लक प्रक्रियाको पालना नगर्ने ट्याङ्करलाई शाखामा प्रवेश निषेध गराइने योजना रहेको छ। होइन, एकदम 100% हामीले त के छ भने जुन अब चाँडै तपाईँको हामीले जुन बेलामा सुरु हुन्छ त्यो बेलामा त हामीले जुन गाडीमा लाग्छ त्यसबाट ढुवानी गराउँछ, जुन गाडीमा लाग्दैन त्यसलाई सिधै रिजेक्ट गरिदिन्छौँ। त्यसले गर्दा यसमा त यो लगाउने नलाउने कुनै हुनै छैन। एक्ज्याक्ट डेट चाहिँ कहिलेबाट सुरु गर्नुहुन्छ? एक्ज्याक्ट डेट हामीले पहिला यो टाइम दिएका छौँ, वैशाख 2 गतेसम्म लकिङ सिस्टम पुरानो गाडीहरूमा जुनमा छैन बनाउनलाई। त्यसपछि के छ भने विदिन 3 महिनाभित्रमा तपाईँको यो चाहिँ सुरु भइहाल्छ, किनभने अब यो क्षेत्रमा भनेको कि काठमाडौँ यहाँ भनेको रक्सोलबाट लोड हुने हो, बरौनीबाट लोड हुने हो, अनि सबैमा बनाउँदा सायद 1-1.5-2 महिना टाइम लाग्छ। 2 महिना यो जेष्ठभित्र चाहिँ स्टार्ट भइहाल्छ। यो आयल निगमले थालेको यो प्रक्रियालाई पूर्ण रूपले पालना गराउन सके चुहावटमा न्यूनीकरण हुनुका साथै यसअघि कर्मचारी र चालकले गरेका अनैतिक क्रियाकलापबाट बदनामी खेपिरहेको संस्थाको मनोबल समेत उच्च हुने देखिन्छ।